त्यो क्वेशनमा के दिएको छ भने दुईटा अर्थमेटिक प्रोग्रेसन हामीलाई दिएको छ र दुईटैको nth टर्म चाहिँ बराबरी छ भने n को भ्यालु निकाल्नु भनेको छ। त हेर्नुस् यसको nth टर्म यो सुरुको सिक्वेन्सको nth टर्मलाई मैले tn1 माने, दोस्रो सिरिजको nth टर्मलाई मैले tn2 माने। हामीलाई के थाहा छ भने nth टर्मको फर्मुला के हो a + n - 1 d हो। त पहिलो सिरिजको लागि a1 + n - 1 d1, दोस्रोको लागि a2 + n - 1 d2। त पहिलो सिरिजमा फर्स्ट टर्म भनेको -19 n - 1, पहिलो सिरिजमा कमन डिफरेन्स भनेको 7, t2 - t1 गर्नु त -12 + 19 भनेको 7 आउँछ है। ल सेकेन्ड टर्ममा हेर्नुस्, सेकेन्ड सिरिजमा फर्स्ट टर्म 1 छ, n - 1 कमन डिफरेन्स 5 छ। ल क्याल्कुलेट गरौँ, -19 + 7n - 7 = 1 + 5n - 5। यो क्याल्कुलेट गर्दाखेरि 7n - 26 = 5n - 4 आयो। भनेपछि 2n = 4 + 26 - 4 भनेको 22, n को भ्यालु आयो 11। त n को भ्यालु 11 हुने रहेछ। अप्सन नम्बर सी हाम्रो करेक्ट भयो।